ब्लूज का नो टेन्सन नो मेन्सन ओन्ली चोबार ब्लूज का स्रष्टा वरिष्ठ स्रष्टा हुन्छ विक्रम भक्त जोशी अनि उहाँको जीवन सङ्गिनी पावर अफ अमेन भिन्जे जोशीजी हुनुहुन्छ। र यतिखेर हामी दुबईमा छौँ विक्रम सर, यो दुबई सर एसियाको अमेरिका भन्ने गरेको छ, हामी यो बिच समुद्रमा छौँ, यसको बारेमा मलाई जानकारी दिनुहोस् न। तपाईँ त पटक पटक छ दुबई आइरहनु भएको व्यक्ति हुनुहुन्छ, यो दोस्रो पटक हो होइन? योभन्दा अगाडि चाहिँ हामी 6 वर्ष अगाडि आएको हुन्छ, 6 वर्ष अगाडि है, त्यो बेला चाहिँ हाम्रो छोरी पनि सँगै थियौँ, त्यो बेला पनि यही ठाउँमा आएको थियो। यो पछाडिको चाहिँ एउटा देखाउनु विश्वको 7 स्टार होइन, 7 स्टार सबभन्दा ठुलो होटल, 5 स्टार भन्छ, पहिलो 7 स्टार, अब 7 स्टार त अरू पनि भने हुन्छ, अल अरब भन्दो रहेछ, यो एकदमै फेमस चाहिँ यो होटल छ। अनि युएको बारेमा भन्नुपर्दाखेरि यो चाहिँ 7 स्टेट्सहरू मिलेर बनेको भन्ने कुरो सुनिन्छ, सुनियो पनि होइन, 7 वटा चाहिँ पहिला चाहिँ ट्राइब्सहरू थिए अरे, यस 7 वटा चाहिँ विभिन्न ट्राइब्सहरू भएकोमा तिनीहरूको आफ्नो सेक्युरिटीको लागि आफ्नो चाहिँ वेलफेयरको लागि चाहिँ उनीहरू सबै 7 वटा चाहिँ एक आपसमा जुडेर तिनीहरूलाई त्यही भएर युनाइटेड अरब एमिरेट्स भनेको रहेछ, एमिरेट्स भनेको थियो, 7 वटा चाहिँ उनीहरूको ट्राइब्सहरूको मिलेर त्यसको त्यही कारणले 7 वटा यसमा चाहिँ होइन 7 वटा चाहिँ तिनीहरूको आफ्नो आफ्नो किङ हुँदो रहेछ। तर ती 7 वटा किङहरू आफूसँग मिलेपछि तिनीहरूको एउटा कन्ट्री बन्यो युएई, तर इन्टरनेसनल लेभलमा त 7 वटा चाहिँ कन्ट्री चाहिँ किङहरू झन् भएन नि होइन, उनीहरू इन्टरनेसनल लेभलको चाहिँ अब डिप्लोमेसीहरूमा चाहिँ जाँदा त्यही भएर यहाँ के रहेछ भने उनीहरूको एक आपसमा चाहिँ एउटा ट्रिटी कसरी भएको रहेछ भने नि यो 1971 58 स्टार्ट भयो, 71 महिनाको ट्रिटी भएको रहेछ, अक्टोबर 2 भनेको हो, के अरे अक्टोबर 2 रोड भनेको पनि छ जुन ठाउँमा ट्रिटी भयो। अनि त्यस त्यो का त्यहाँ चाहिँ आबुधाबीको चाहिँ नि एउटा वन अफ द स्टेट त्यसको चाहिँ किङ त्यो चाहिँ नि त्यहाँको प्रेसिडेन्ट हुँदो रहेछ, युएको प्रेसिडेन्ट चाहिँ आबुधाबीको किङ र अनि प्राइम मिनिस्टर चाहिँ नि दुबईको किङ, यसरी उनीहरूले मिलाएको रहेछ। अब यहाँको चाहिँ अब यो गर्मी त एकदमै छ यहाँको, अब अलिकति यो त्यहाँ पनि अब सिनहरू हेर्दै छ, कन्स्ट्रक्सन हेर्नुहोस् त यो चाहिँ उनीहरूको यो कस्तो छ भने यो यो यस्तो डिजर्टको बिचमा पनि यिनीहरू यति किसिमले चाहिँ यो कन्स्ट्रक्सन गरेर यो यता हेर्नुहोस् अब यो कन्स्ट्रक्सन यता भइरहेको छ, यताको यो यो सबै बिल्डिङहरू भइरहेको छ, यता होटल भइहाल्यो, यो ठाउँ उनीहरूले चाहिँ यो डिजर्टमा पनि एउटा मरुभूमिमा पनि एउटा सुन फलाउन सकिन्छ भने चाहिँ यिनीहरूबाट चाहिँ उहाँहरूबाट चाहिँ हामीले मेहनत गऱ्यो भने यो मरुभूमिमा पनि सुन फलाउन सकिन्छ। एकदम यो हामीसँग विकासका धेरै पूर्वाधार छ, विनाश भएर यहाँ विनाशका धेरै पूर्वाधार चाहिँ यहाँ विकास भइरहेको छ। हो ठ्याक्कै उल्टो हाम्रो नेपालमा हेर्नुहोस् त ठ्याक्कै हामीले भगवान्ले चाहिँ नि हामीले यो नेचर यस्तो दिएको छ, तर त्यसले गड गिफ्ट छ होइन त, तर त्यसले हामीले चाहिँ नि झन् त्यो अलरेडी भएको चिजलाई पनि हामीले मेन्टेनै गर्न सकेको छैन, यहाँ नभएको ठाउँको नभएको मरुभूमिमा यहाँ फुल फुलाइरहेछ, सुन फुलाइरहेछ, के भन्ने अब जब नि त्यहीँ चाहिँ फुल फुलाउन सक्नेहरू सब यहाँ आएर चाहिँ लेबर भएर यहाँ आएर बरु उनीहरूको लागि चाहिँ यो यो बनाउनेहरूमा दुबई बनाउने चाहिँ यो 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 जुन अहिले तपाईँले देखिरहनु छ यो यो ठाउँमा पनि नेपालीहरूले काम गरिरहेको छ, यही ठाउँमा नेपालीहरू यही ठाउँमा पनि अहिले तपाईँले जुन ठाउँमा देखिरहनु भएको छ यहाँ नेपालीहरू छन्, जुन नेपालीहरू चाहिँ हाम्रो आफ्नो देश बनाउनुको लागि चाहिँ बस्नुको सट्टा यहाँ आएर चाहिँ बस्ने किन कारण उनीहरूको सेक्युरिटी छैन, उनीहरूको पैसा छैन, उनीहरूको लागि चाहिँ आफ्नो जीवनको कुनै पनि किसिमको टुङ्गो छैन यहाँ आइरहेको छ, त्यही कारणले हामीले सोच्नुपर्ने धेरै छ। अब भन्ने भने के भने यो धेरै अहिले चाहिँ हामी इन्जोय गरिरहेको छौँ, विश्वको यो सेक्युरिटी देश पनि मानिन्छ, एकदम सुरक्षित देश, यहाँको यहाँ कुनै क्राइम हुँदैन, कुनै रेप हुँदैन, रेट यहाँको चाहिँ जिरो भन्ने सुन्नमा, यदि क्राइम भइहाल्यो भने त्यसको जेल पनि हुन्छ सदाको लागि, यो दुबई छोड्नु पनि युएस यहाँको लागि चाहिँ उनीहरूले चाहिँ यहाँबाट चाहिँ आउट गर्दो रहेछ, गजबको देश एकदम सिस्टमबाट चलेको सेक्युरिटीबाट चलेको सिस्टममा यो ठाउँमा आउँदाखेरि तपाईँलाई एकदम इन्जोय गर्नु, एकजना पनि देखिएन हेर्नुहोस् है, तर ट्राफिक जाम त छ है, फेरि ट्राफिक जाम छ तर जुन किसिमको छ त्यति चाहिँ छैन, ट्राफिक छैन तर सिस्टमबाट चलेको, सिस्टमबाट चलेको बिना ट्राफिक हाम्रोमा अब ट्राफिक भएर पनि चले ठिकै छ, आफ्नो आफ्नो कुरो इन्जोय भइरहेको, नो टेन्सन नो मेन्सन ओन्ली सबार।